हेलो एभ्रिवान। सबैले भनेछन् यो के भन्छ फ्रीमा बनाउन मिल्दैन। सो फ्रीमा कसरी बनाउन मिल्छ, सो म फ्रीवाला भिडियो लिएर आएको छु अहिले। सो एकजना लेडिजले भन्नुभएको छ मेरो भएन, मेरो पैसा माग्छ, सो कसरी बनाइदिनु होइन भनेर मलाई फोटो पठाउनु भएको छ। सो त्यो कसरी बनाउँछन्, सो म त्यो देखाउन लाग्छु है। राम्रोसँग भिडियोलाई स्किप नगरी हेरिदिनु होला। सो फेस प्ले एप मसँग डाउनलोड छ, यो ओपन गर्नु होला। ओप्स सरी, यो पहिलेदेखि ओपन छ, यसलाई काटौँ। भिडियो मन पऱ्यो लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला है। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो हेर्नु, यो ओपन भयो र यसमा सबै फ्री चाहिँ हुँदैन, कुनै कुनै फ्री हुन्छ। सो कुन कुन फ्री हुन्छ भनेर यसमा क्लिक गर्नु। एउटा जस्तै यसमा बनाउनु छ भने यसमा क्लिक गर्नु होइन, चुज फ्रम एल्बम गर्नु होइन। उहाँले फोटो पठाउनु भएको यो फोटो हो, कन्फर्म गर्नु। सो स्टार्ट मेकिङमा क्लिक गर्नु होला। यसमा मिल्दैन, यो काट्दिनु। फेरि यसमा गर्नु, यो पनि मिल्दैन, यो पुनः बनाउने। यसमा मिल्दैन रहेछ हो, कुनमा मिल्छ कुनमा मिल्दैन भनेर यसरी चेक गर्नु। जसमा मिल्छ त्यसमा बनाउने हो होइन। स्टार्ट मेकिङ, यसमा पनि मिल्दैन रहेछ। यसमा पनि मिल्दैन रहेछ। यसमा मिल्छ, हेर्नु फ्री भएको देखायो अप्सन हो। जसमा फ्री छ त्यसमा मात्रै बनाउन मिल्छ। सो अझै पनि चेक गर्दै गरौँ। यसमा मिल्दैन रहेछ, यो भएछ। यसमा मिल्दैन रहेछ। सो यस्तै चेक गर्ने हो, कसमा फ्री हुन्छ कसमा हुँदैन। सो फ्री भएकोमा मात्रै हो बनाउने, हुँदैन जोकर हुँदैन। धेरै भिडियोमा चाहिँ मिल्दैन रहेछ है। सो यस्तै हो, चेक गर्ने हो। यसमा एउटा मिल्यो, हेर्नु फ्रीको अप्सन छ, यसमा फ्रीमा क्लिक गरेर बनाउन सक्नुहुनेछ। सो यसमा पनि मिल्दैन, यसमा पनि मिल्छ, हेर्नु फ्रीको अप्सन छ, यसमा बनाउन मिल्छ। सो यस्तै हो, कुनमा मिल्छ कुनै मिल्दैन। सो यस्तै नै हो बनाउने होइन, चेक गर्दै गर्ने आफूलाई मन परेको उसमा र फ्री भएको उसमा मात्रै हो बनाउने। सो यति नै हो मेरो भन्नुको कारण। सबैले भन्छन् पैसा पैसा मात्रै हो, पैसा होइन फ्रीमा पनि हुन्छ, तर हेर्नुपर्छ कसमा बन्छ पैसा फ्रीमा, त्यही हो। सो यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो अहिलेको लागि यति नै, हस् त। थ्याङ्क्स फर वाचिङ गाइज, हेभ अ गुड डे।